यो एक वर्ष चाहिँ मेयरहरू अल्मलिनु भयो, त्यो अल्मलाई तपाईँमा पनि थियो? केही अल्मल भए तापनि हामीले एउटा चाहिँ मेलोमा लग्या अवस्था चाहिँ छ अहिले, नागरिकको माग भन्दा बाहिर हामी गएको छैनौँ। तपाईँहरूले कर निर्धारण गर्दाखेरि आम जनतालाई सुसूचित गरेर कर निर्धारण गरियो भने यो खालको विरोध त आउँदैन होला? हामीलाई धेरै चिजहरू आवश्यकता छ भन्छौँ, हामीले कमाएको 2 रुपियाँ पनि तपाईँको राज्यलाई दिँदैनौँ भनेपछि हामीले समृद्धि कहाँबाट हासिल गर्न सक्छौँ? सिंहदरबार चाहिँ गाउँमा पुग्यो, एउटा आभास चाहिँ भएको महसुस हुन्छ तपाईँलाई? हो, एकदमै एकदमै। व्यवसायीहरू ढुक्क भएर पर्यटन व्यवसायको निम्ति अत्यन्तै पोटेन्सियल एरिया रहेको थाहा नगरपालिका, जहाँबाट तपाईँको चाहिँ एकै ठाउँबाट थुप्रै हिमालहरू पनि देखिन्छ, सनसेट सनराइज पनि देखिन्छ। अहिले होटेल व्यवसायहरू आउनुभयो भने उहाँहरूको निम्ति चाहिँ अभिभावकत्व नगरपालिका गर्न तयार छ, र त्यसको निम्ति मैले एउटा योजना पनि बनाएको छु। अहिले आम जनताको सन्तुष्टिको त्यो लेभल कतिको छ मेयरज्यू? ठ्याक्कै भन्न सकिने अवस्था छैन, मान्छेहरूको अपेक्षा अत्यन्तै धेरै भएको हुनाले मलाई लाग्छ त्यो सबै कुरा राम्रो गरे भन्ने पक्षमा छैनन्। स्रोत साधन थोरै भएको हुनाले अबको 2 वर्ष पछाडि तपाईँले मलाई यही टेबलमा ल्याएर बोलाउनु भने मैले ठ्याक्कै डाटाको रूपमा भनिदिन सक्छु।